अलि गम्भीर ढङ्गले आयो जति बेला यो सम्झौता एमसिसी प्रोजेक्टलाई आइपिएसको अङ्ग भनेर भनियो. स्वयं अमेरिकाका केही मन्त्रीहरूले स्टेट डिपार्टमेन्टका केही डकुमेन्टहरूमा त्यो कुरा आइसकेपछि एक त दोस्रो नेपालका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली चाहिँ 25 वर्षपछि नेपालको तर्फबाट अमेरिकाको औपचारिक भ्रमण गर्ने पहिलो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो. उहाँ गएपछि चाहिँ नेपाल पनि आइपिएसकै सदस्य भयो भन्ने खालको समाचार बाहिर आयो र त्यसपछि यो विषय अझ बढी विवादमा तानियो, बहसतिर तानियो. त्यसपछि पहिला ओरिजिनल यो सहमति हुँदा यसलाई पार्लियामेन्टबाट रेटिफिकेसन गर्नुपर्ने, अनुमोदन गर्नुपर्ने भन्ने केही पनि प्रावधान थिएन. 2019 गएर चाहिँ नेपाल कम्युनिस्ट पार्टीकै सरकार भएको बेलामा रेटिफिकेसन गर्ने भन्ने भएपछि र यसलाई कानुनी हैसियत दिने भनेपछि र त्यसपछि यो अझ बढी विवादित हुन पुग्यो र बहस अगाडि बढ्यो. पत्रकार साथीहरू, मलाई अब यो मेरो लागि खुसीको कुरा पनि छ र बडो चाहिँ अप्ठ्यारो कुरा पनि हो. नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यति बेलाको पार्टीमा कार्यकारी अध्यक्षको हैसियतले केन्द्रीय समितिको बैठकको मैले एक्लैले अध्यक्षता गरेको एकमात्र बैठक थियो. चाहिँ केन्द्रीय समितिको बैठक तपाईँलाई थाहा छ, राष्ट्रिय सभागृहमा त्यो बैठक सञ्चालित थियो र त्यो बैठकमा यो एमसिसीको विषयमा हाम्रो काफी बहस भयो. पार्टी केन्द्रीय कमिटीमा केपी ओली समेत भएको केन्द्रीय कमिटीमा भयो र मेरै अध्यक्षतामा मैले यसको अझ गम्भीर अध्ययन गरेर मात्रै यसको बारेमा निचोडमा पाउनु उचित हुन्छ. यद्यपि केन्द्रीय कमिटीको अत्यधिक बहुमत एमसिसी विवादित छ, यसलाई के यथास्थितिमा पारित गर्न सकिँदैन भन्ने मत त धेरैको थियो, तर मैले यसलाई अझ गम्भीर अध्ययन गरेर मात्रै निचोडमा पुग्न उचित हुन्छ भनेर कमरेड झलनाथ खनालको नेतृत्वमा अनि भीम रावल र प्रदीप गेवाली समेतको चाहिँ कार्यदल बनेको कुरा पनि तपाईँहरूलाई थाहा छ. म यसकारण मैले यसलाई अलिक बढी जोड दिन्छु कि मेरै अध्यक्षतामा बसेको केन्द्रीय कमिटीको बैठकले यो बारेमा पार्टीमा बहस गरायो र यसको बारेमा समुचित निष्कर्षमा पुग्नको लागि भनेर कार्यदल बन्यो र कार्यदलले आफ्नो ढङ्गले अध्ययन गरेर जो निचोड दियो त्यो निचोड यो एमसिसी प्रोजेक्टलाई खारेज गर्ने भन्ने त थिएन, होइन, तपाईँहरूले थाहा पाइसक्नु भएकै होला. तर यसमा केही विषयहरू चाहिँ अलिक गम्भीर प्रकृतिका छन्, त्यस कारण यो आइपिएससँग सम्बन्धित कुरा, नेपालको संविधान र एमसिसी कानुनसँग सम्बन्धित कुरा, नेपालको जमिन र अन्य चाहिँ प्राकृतिक साधन स्रोतको स्वामित्वसँग सम्बन्धित कुरा अनि त्यसमा काम गर्ने अफिसियलसँग सम्बन्धित कुरा, यी केही चाहिँ यस्ता विषय छन् जुन विषयमा चाहिँ परिमार्जन या संशोधन नगरिकन चाहिँ पास गरियो भने यो नेपालको राष्ट्रिय हितमाथि चाहिँ आघात हुन्छ भन्ने सुझाव सहितको प्रतिवेदन त्यो दिएपछि चाहिँ विवाद नयाँ चरणमा प्रवेश गर्यो. त्यति बेला नेकपाभित्रै पनि हामी सचिवालयमा भएका, केन्द्रीय कमिटीमा भएका अत्यधिक बहुमत यसलाई परिमार्जन र संशोधन नगरी पारित गर्न हुँदैन भन्नेमा पर्यौँ. प्रधानमन्त्री केपी ओली चाहिँ फेरि एज इट इज नै पारित गर्नुपर्छ भन्नेमा पर्नुभयो. उहाँ धेरै ठुलो अल्पमतमा हुनुहुन्थ्यो त्यति बेला, 7 जनाको चाहिँ 9 जनाको सचिवालय त्यो चाहिँ नेतृत्वको टिम, त्यसमध्ये 7 जना चाहिँ यसलाई परिमार्जन र संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्नेमा थियौँ हामी. केपीजी र अर्को 1 जना मात्रै, अहिले म नाम लिन चाहन्न, उहाँहरू चाहिँ होइन जसरी भरि पारित गर्नुपर्छ भन्ने थियो र यो बहस नेकपाभित्र पनि चल्यो, बाहिर समाजमा नै चल्यो, राजनीतिक दलहरूमा चल्यो, सबैतिर चलिरहेको बेलामा पहिलोचोटि मैले नै के एउटा कुनै प्रस्ताव हाम्रो पार्लियामेन्टबाट पारित गरेर सङ्कल्प भनौँ या अर्को कुनै नाम दिएको प्रस्ताव चाहिँ पारित गर्यो भने चाहिँ त्यसपछि एमसिसी प्रोजेक्टलाई अगाडि बढाउन सहज हुन्छ कि भनेर पहिला विचार राखेको मैले हो. पत्रकार साथीहरू, तपाईँहरूलाई स्पष्ट होस् र आम जनतालाई पनि म प्रश्न गर्न चाहन्छु, मैले कुनै न कुनै प्रस्ताव पार्लियामेन्टबाट पारित गरेर यसलाई परिमार्जन भनौँ या यसलाई स्पष्ट पार्ने गरी जान सकियो भने समस्या समाधान हुन्छ कि भने, तर त्यति बेला
अहिले का प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिपक्षको नेता हुनुहुन्थ्यो, उहाँले चाहिँ यसलाई चाहिँ पारित गर्दा राम्रो हुन्छ भन्दाखेरि मैले कुनै प्रस्ताव पार्लियामेन्टबाट पारित गरेपछि चाहिँ त्यसले सहज हुन्छ कि भन्ने कुरा मैले गर्दा ल ठिक छ भनेर उहाँ सहमत हुनुभएको थियो, उहाँ प्रतिपक्षको नेता हुनुहुन्थ्यो। मैले त्यो कुरा राख्दा उहाँले ठिक छ ल सङ्कल्प भनौँ या अर्को केही भनौँ, एउटा प्रस्ताव पार्लियामेन्टबाट पारित गरौँ र एमसिसीलाई त्यसैसँगै एकैचोटि पारित गरौँ भन्ने कुरा त्यति बेला भयो। यो कुरा पनि मैले आज स्पष्ट गर्नुपर्छ कि त्यति बेला चाहिँ केपी ओली जो प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रै पार्टीमै हुनुहुन्थ्यो, उहाँले चाहिँ सङ्कल्प या अरू कुनै पनि प्रस्ताव चाहिँ जरुरी छैन, एक अक्षर पनि चेन्ज गर्न सकिँदैन, त्यस कारण चाहिँ प्रचण्डहरूले जे भन्न खोजेका छन् त्यसमा मेरो सहमति छैन भनेर चाहिँ शेरबहादुरजीलाई केपीजीले पटक पटक भन्दा नमानेपछि कुनै पनि प्रस्ताव त्यति बेला पारित हुन नसकेको हो। यो कुरा सायद बाहिर अहिलेसम्म आएको छैन, आज म तपाईँहरूलाई प्रश्नसँग भन्न चाहन्छु कुरा त्यहाँसम्म पुगेको थियो, तर त्यसपछि त प्रतिनिधिसभा विघटन भयो के भयो मैले अघि चाहिँ संक्षिप्तमा चाहिँ पृष्ठभूमि राखि नै हालेँ, र पछि चाहिँ जब विवाद चर्किँदै गयो यता गठबन्धन बन्यो, हाम्रो चिन्ता चाहिँ के हो भने यो विषयले कहीँ कतै हामी जो प्रतिगमनका विरुद्ध लड्ने भनेर आन्दोलित पनि भयौँ, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिकताको रक्षा भनेर सडकबाट र सबैतिरबाट सबै सेक्टर आन्दोलित भएर हामी पुनस्थापित भयौँ र अब अलिकति सुरक्षित भयौँ कि भनेको त एमसिसीको कारणले फेरि राजनीतिक दलहरूमा विभाजन, समाजमा विभाजन, राष्ट्र नै विभाजित मानसिकतामा जान थालेपछि मैले चाहिँ यो विषय चाहिँ यसो भयो भने यसको कालान्तरमा या अन्त त हुन के जान्छ भने फेरि संविधानमाथि घात, फेरि लोकतन्त्रमाथि घात होला कि भनेर मैले यसलाई कुनै तरिकाको कुनै उपाय खोज्न सकिन्छ कि भन्ने सन्दर्भमा अलिकति ढिलो लैजाउँ, छलफल गरौँ। त्यस कारण तपाईँहरूले ध्यान दिनुभएकै होला मैले पटक पटक राष्ट्रिय सहमति हुन उचित हुन्छ, यस्तो राष्ट्रिय महत्त्वको संवेदनशील विषय, जनतामा यति धेरै विवाद बहस भइरहेको विषयमा राष्ट्रिय सहमति गर्न उचित हुन्छ भनेर मैले नै प्रस्ताव राखेको हो, र प्रधानमन्त्रीजी त्यसमा सहमत पनि हुनुहुन्थ्यो, गठबन्धनमा त्यसमा सहमति पनि भयो, र पटक पटक बालुवाटारमा सर्वदलीय बैठक बोलाइयो पनि, प्रधानमन्त्रीजीले बोलाउनु भयो पनि, तर प्रतिपक्ष नआइदिँदा चाहिँ त्यो फेरि अगाडि जान सकेन, र मैले नै फेरि प्रधानमन्त्रीजीलाई बालकोट गएर भए पनि केपीजीसँग कुरा गर्न पर्यो, र यसमा त उहाँको विमति हुने कुरा होइन हिजोदेखि, त्यस कारण राष्ट्रिय सहमति गरेर जो कसरी यसलाई अगाडि बढाउने टुङ्गोमा लैजाउँ भनेर मेरो सुझाव चाहिँ मैले पटक पटक प्रधानमन्त्रीलाई दिएँ, र त्यति बेला राष्ट्रिय सहमति बनाउने उद्देश्यले नै प्रधानमन्त्रीजी बालकोट गएर पनि यसमा तपाईँले मद्दत गर्नु पर्यो पनि भन्नुभयो, तर चाहिँ नेकपा एमाले केपीजीले अर्कै इस्यु जो लिएर चाहिँ सदन अवरोध गर्नुभएको छ त्यही नै सभामुख हटाउनु पर्ने, 14 सांसद गैर सांसदलाई सांसद हुनुहुन्न आदि इत्यादि तपाईँहरूले बुझिराख्नु भएकै छ, त्यही कुरा भन्नुभयो भन्ने भयो र त्यो सम्भव भएन। अब यतापट्टि दबाब बढ्दै गएपछि मैले प्रधानमन्त्री समेत बसेर हामी सकारात्मक ढङ्गले नै सोध्दैछौँ, हामी सबै दलहरूको बिचमा अनि समझदारी बनाउनु परेको छ, मैले त्यहाँ गरेको पत्रकार बुद्धिजीवीहरूसँग पनि हामी सहमति समझदारी बनाउन कोसिस गर्छौँ र हामी अन्तत यसलाई सकारात्मक ढङ्गले नै ल्यान्डिङ गर्छौँ भन्ने पत्र लेखियो, त्यो पत्र लेखेपछि त यति धेरै विवाद छ दाजु, त्यो पत्र बाहिर आएपछि अब तपाईँहरूले थाहा पाउनु भएको छ, मलाई त मानौ म त भिले नै जस्तो डबल डिलर जस्तो के कति दिनसम्म त त्यही नै चाहिँ चलि नै राख्यो, जबकि मेरो मनसार म पुरै गम्भीरताको साथ तपाईँहरूको अगाडि र तपाईँहरू मार्फत आम नेपाली जनता मेरो चाहना चाहिँ राष्ट्रिय सहमति बनोस्, सबैको यस्तो विषयमा विवादित भएर विभाजित समाज बन्न नजाओस्, यसकै कारणले संविधानै फेरि खतरामा पर्ने, लोकतन्त्रै फेरि खतरामा पर्ने हो कि भन्ने जो चित्र देखिन थाल्यो त्यस्तो नहोस् भन्ने मात्रै मेरो मनसाय थियो, कसैलाई झुक्याउनु ठग्नु त मेरो मनसाय थिएन, तर मेरो त्यो इमान्दार प्रयास राष्ट्रिय सहमति गर्ने सबैको बिचमा समझदारी बनाउने मेरो प्रयासलाई यति धेरै के भने त्यसलाई
विद्रूपीकरण गरियो भनौँ यति धेरै भल्गराइज भयो कि मानौ प्रचण्ड भन्ने मान्छे त के हो के हो भने जस्तो गरिकन प्रचार भयो जबकि त्यो त्यस्तो थिएन कहीँ न कहीँ राष्ट्रिय सहमति बनाउने भन्ने नै थियो पछि तपाईँले यो पनि देख्नु त्यो सहमति बनाउने उद्देश्यको साथ नै प्रधानमन्त्री म र केपी ओली बालुवाटारमा एउटा बैठक किनकि केपी ओली माधव भएको ठाउँमा आउनै नचाहने अनि मैले पहिल्यै माधवजीसँग कुरा गरेर अब तपाईँलाई त उहाँले चाहिँ अब भएपछि उपस्थितै हुनुहुन्न त्यसो भएर तपाईँ चाहिँ हाम्रो कुरो मिलेकै छ हामी कुरा गर्छौँ भनेर उहाँ समेतको सहमति लिएर अनि हामी बालुवाटारमा बैठक बस्यौँ र मैले के भने यो अब एमसिसी जटिल हुँदै गयो हुँदा हुँदा यसले गर्दा राष्ट्रिय हाम्रो एकता नै खलबलिएला जस्तो राजनीतिक दल है मैले भन्दाखेरि चाहिँ वास्तवमा विस्तृत शान्ति सम्झौता पछि नेपालमा एउटा नयाँ खालको राजनीतिक एकता बनेकै हो नयाँ राष्ट्रिय एकता पनि बनेको हो संविधान सभाबाट संविधान बनेपछि समावेशी समानुपातिकताको आधारमा एउटा नयाँ प्रतिनिधित्व प्रणालीको राज्य पनि बनेकै हो अब यो एमसिसीकै कारणले नै यो भत्किने हो कि भन्ने चिन्ताले मैले त्यो दिन राखेको थिएँ तिनजना नेताको अगाडि दुईजना भनौँ मैले भने कि तपाईँहरू दुवै पक्षको पहिले नै विदाउट रिजर्भेसन यो एमसिसी पास गर्ने बिना शर्त पास गर्ने भन्ने हो तपाईँहरू दुईजना मिलेर पास गर्नुभयो भने हामीले चाहिँ हामी अलिकति विमतिवाला पऱ्यौँ बिना परिमार्जन बिना संशोधन हुँदैन भन्नेवाला हामी पऱ्यौँ हामीलाई त्यही भन्न दिनुहोस् तपाईँहरू मिलेको चाहिँ मिलेर पास गर्नुहोस् यसले के फरक पर्छ भन्ने प्रस्ताव थियो मेरो मलाई लाग्छ त्यो प्रस्ताव पनि राष्ट्रिय सहमतिको एउटा विकल्प थियो त्यो समझदारीबाट यसलाई टुङ्ग्याइदिने विकल्प थियो तर त्यसमा पनि सहमति भएन खास गरी एमाले केपी ओलीजीको सदन नखुली हुँदैन चाहिँ सांसद नहटाइ हुँदैन सभामुख नहटाइ हुँदैन भने एकहोरो रटले गर्दा यो समस्या सहज ढङ्गले समाधान हुने देखिएन त्यसपछि अब सडकमा पनि आन्दोलनहरू चाहिँ देखि नै गयो बढ्दै जान थाल्यो विवाद पार्टीहरूभित्र पनि विवाद बढ्दै जान थाल्यो र अन्तिमतिर आउँदा मैले अब यसलाई टुङ्ग्याउनुतिर लाग्दैछु अन्तिमतिर आउँदा मेरो चाहिँ दिमागमा त के हुनु भयो मैले के चित्र देख्न थालेँ भने यो विषयलाई हामीले ठिक ढङ्गले ह्यान्डल गरिएन भने शान्ति सम्झौता पनि दुर्घटनामा पर्ने चित्र देखेँ मैले धेरै ठुलो कुरा हो यो शान्ति सम्झौताका बाँकी काम जो पुरा गर्नु छ हामीले त्यो नै दुर्घटनामा पर्ने खतरा संविधान त डिरेल हुने खतरा यो सरकार जाने अर्को सरकार आउने मात्रै हुने देखिएन यो गठबन्धन टुट्यो भने सरकार एउटा थियो अर्को आयो मात्रै हुने देखिएन धेरै चिज उल्टिने खतरा देखियो त्यसो भएपछि हामीले भन्यो हामीले त पोजिसन पहिला एउटा कुरा के भएको थियो गठबन्धनभित्र र प्रधानमन्त्रीजीसँग भने अब यहाँ त हाम्रो विमति रहिराखेकै छ एमसिसीबारे त्यस कारण हामीले एउटा शब्द त्यहाँ प्रधानमन्त्रीजीले र मैले प्रयोग गरेका थियौँ र त्यसमा भएको थियो एग्री टु डिसएग्री गरौँ गठबन्धन पनि नतोडौँ तपाईँहरू विपक्षीमै मत हाल्नु त विपक्षीमा मत हाल्ने भनेका थियौँ हामीले तपाईँहरू विपक्षीमै हाल्नुहोस् हामी पक्षमा हाल्छौँ जिते जिते ठिकै छ हारे पनि ठिकै छ गठबन्धन चाहिँ नतोड्ने भन्ने एउटा जेन्टलम्यान एग्रिमेन्ट जस्तो भयो शब्द प्रयोग गर्यो एग्री टु डिसएग्री असहमत हुन सहमत हुने भन्ने गरेर उठियो तर यो चिज त्यति सजिलो थिएन यो चिज त्यति सजिलो थिएन एक दुई दिन त हामीले त्यसलाई प्र्याक्टिस गर्न सकिन्छ कि भनेर कोसिस गरियो तर त्यस्तो भएन बरु अब फेरि त्यो कता अगाडि बढ्यो भने गठबन्धन तोड्ने अर्को समीकरण बनाउने सरकार बदल्ने आदि इत्यादितिर चाहिँ अगाडि बढ्न थाल्यो बढेपछि चाहिँ यो त फेरि चिन्ताको विषय फेरि उही पुरानो ठाउँमा जाने खतरा आइसकेपछि हाम्रो पार्टीमा भएका छलफलहरूमा मैले प्रस्ताव राखेँ कि उपाय खोज्नुपर्छ है हामीले एकहोरो चाहिँ भनेर सम्पूर्ण यो प्रक्रियालाई दुर्घटनामा जाने खतरातिर धकेल्न सकिँदैन सकारात्मक केही उपाय छ भने हामीले त्यतापट्टि सोच्नुपर्छ भनेर मेरो दिमाग अब कहाँ गयो अहिलेको कुरालाई यहाँहरूले सम्झिनु भयो होला एउटा प्रस्ताव पारित गरौँ पार्लियामेन्टबाट भन्ने मैले पोहोर सालै जे भनेको थिएँ मेरो क्लिक अब त्यहाँ भयो त्यतापट्टि एउटा प्रस्ताव केही हुन्छ कि भन्ने भयो यही क्रममा चाहिँ हाम्रा पुराना एकजना कर्मचारी तपाईँहरूले नै चिन्नुहुन्छ
धेरै समयसम्म परराष्ट्र सचिव हुनुभएको सार्कको महासचिव पनि हुनुभएको त्यो सचिवालयको डाक्टर अर्जुन बहादुर थापा उहाँसँग भेटियो र केही उपाय हुनसक्छ भन्ने छलफल गर्दा उहाँले थोरै उपाय मलाई बताउनु भयो। त्यति बेला म झलनाथ खनाल र नारायण काजी सँगै थियौँ र हामी सँगै बसेर उहाँको कुरो सुन्दै जाँदा थोरै इनलाइटन जस्तो हुन्छ नि यहाँनिर रहन्छ है त्यही बात छेर्ने बाटो उहाँले बताएको अरू लामो त अहिले मैले भन्नु पऱ्यो नि तपाईँहरू बुझिराख्नु भएकै छ। उहाँले मेनली के बताउनु भयो भने माने अन्तर्राष्ट्रिय कानुनको उहाँ गोल्ड मेडलिस्ट पनि हुनुहुँदो रहेछ र धेरै वर्ष गर्दाखेरि पुग्नु अन्तर्राष्ट्रिय कानुनको र दुई देशको बिचको शान्ति के अरे सम्झौता सन्धि ऐन अन्तर्गत आउने कुराको हकमा जेनेभा कन्भेन्सन अथवा के अरे जेनेभा भन्न आयो भियना कन्भेन्सन अनुसार चाहिँ एउटा पक्षले आधिकारिक ढङ्गले त्यस्तो व्याख्यात्मक घोषणा गर्यो पार्लियामेन्टबाट भने त्यसको कानुनी मान्यता हुन्छ अर्को पक्षले मान्नुपर्छ इन्टरनेसनल कोर्टमा पनि त्यो मान्यता प्राप्त हुन्छ भन्ने कुरा र यही एउटा उपाय हो भनेर उहाँले बताउनु भयो र हामीलाई कहीँ न कहीँ उज्यालो देखिए जस्तो यसको समस्या अब समाधान हुने ठाउँतिर गयो भने जस्तो भयो। लगत्तै पछि हाम्रो फेरि लेफ्ट बुद्धिजीवीहरू कानुनविदहरूसँग पनि कुरा भयो खास गरी गोविन्द बन्दी यो सम्बन्धी इन्टरनेसनल ल सम्बन्धी उहाँको पनि अहिले राम्रै दखल छ उहाँले पनि यो चाहिँ बाटो छ भियना अभिसन्धि अनुसार यसो गर्न सकिन्छ भनेर उहाँले अनि अलि विस्तारपूर्वक पनि बताउनु भयो त्यहाँ पनि देखियो। त्यही क्रममा गगन थापाहरू पनि यो विषयमा लागिराखेको पनि थाहा पाइयो र त्यहाँ पनि कुरा गरियो। गरेपछि यसलाई बिना शर्त जस्ताको तस्तै यथास्थितिमा सम्झौता अनुमोदन गर्नु नपर्ने एउटा घोषणासहित गर्दा त्यसले कानुनी मान्यता प्राप्त गर्ने रहेछ। यो महाकालीमा गरे जस्तो सङ्कल्प हुने रहेनछ यहाँ कतिले महाकाली जस्तै हो यो केही नै होइन भन्ने छ नि त्यो होइन रहेछ भन्ने भयो र यहाँ मलाई एकजना चाहिँ विद्वान चाहिँ कानुन व्यवसायी भनौँ या चाहिँ अधिवक्ताले मलाई एउटा चिठी दिनुभयो र यसले मेरो लागि चाहिँ निकै ठुलो मनोबल यसले दियो मलाई। यो तपाईँहरूले चिन्नु पनि हुन्छ के अरे डाक्टर सूर्यप्रसाद सुवेदी भन्ने जो लन्डनमा बस्नुहुन्छ र ख्यातिप्राप्त अन्तर्राष्ट्रिय लयरको रूपमा हुनुहुन्छ उहाँ इन्टरनेसनल लकै उहाँ इन्टरनेसनल लकै उहाँ चाहिँ एउटा विद्वान हो चाहिँ स्थापित व्यक्तित्व हो जसलाई विश्वका विभिन्न देशले बोलाउँछन् उहाँलाई एउटा नेपालीको छोरा भए पनि उहाँ ख्यातिप्राप्त हुनुहुन्छ। उहाँले मलाई सुझावको रूपमा मेरै नाममा चिठी लेख्नु भएको छ कन्फिडेन्सियल भनेर यो चिठी छ तपाईँको चार पेजको यो चार पेजको चिठीले चाहिँ पुरै कन्फिडेन्स दिन्छ कि यो एमसिसीलाई यथास्थितिमा पारित नगर्ने कानुनी अन्तर्राष्ट्रिय रूपले मान्यता प्राप्त कानुनी बाटो छ्याङ्ग पार्नु भएको छ उहाँले यो छ यसो गर्यो भने चाहिँ मतलब अर्को पक्षले पनि मान्नुपर्छ एक्सेप्ट गर्नुपर्ने हुन्छ गरेन भने स्वतः खारेज हुने ठाउँमा पुग्छ त्यो प्रोजेक्टै खारेज हुने ठाउँमा पुग्छ भन्ने कुरालाई उहाँले कानुनी रूपले यो पोलिटिकल भन्दा नि कानुनी रूपले त्यो कुरा क्लियर गरेपछि अनि हाम्रो मेरो चाहिँ कम्तीमा पनि मैले जसले परदेखि अलिअलि भए केही छ कि पार्लियामेन्टबाट प्रस्ताव पास गरेर भन्नेवाला परे म पहिलो अहिले रामचन्द्र पौडेलले हिजो पनि भन्नुभयो हाम्रो गठबन्धनको बैठकमा तपाईँले हो नि यो सुरु गरे त भन्नुभयो हो त म त राष्ट्रिय सहमति बनाउने कसरी होला भन्ने चिन्ता हो सबै चिज उल्टिने हो कि भन्ने चिन्ताले हो भने मैले र यो भएपछि हामी हाम्रो पार्टीको चाहिँ लिडरसिपका चाहिँ सिनियर लिडरहरूको बैठकमा मैले यी सबै तर्कको आधारमा अब दायाँ बायाँ गर्नु हुँदैन देशलाई दुर्घटनामा जान दिनु हुँदैन अब हामीले एउटा इन्टरप्रिटेटिभ चाहिँ डिक्लेरेसन अथवा व्याख्यात्मक घोषणा सहित एमसिसीमा जोडेर एकैचोटि पारित गरियो भने त्यो त्यसको अङ्ग बन्छ त्यही बिचमा फेरि केही साथीहरूले अमेरिकन दूतावासमा गएर कुरा पनि गर्नुभयो यो एक्सेप्ट हुनसक्छ भन्ने सङ्केत पनि आयो त्यो सङ्केत आइसकेपछि र यसको सबै चाहिँ लिगल चाहिँ परिस्थितिहरूको चाहिँ विचार गरिसकेपछि हाम्रो पार्टीमा हामीले यसलाई अब यो घोषणासहित पारित गरिदिनुपर्छ भन्ने निर्णय गरियो यद्यपि केही साथीहरूको विमति रह्यो तपाईँहरूले थाहा पाइराख्नु भएकै छ त्यसपछि तुरन्तै गठबन्धनको बैठक बसियो र हिजो बेलुकासम्म आउँदा यो पारित भयो।
र मलाई चाहिँ र हाम्रो पार्टीलाई किनकि म शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले संविधान सभाबाट संविधान बनाउन धेरै नै मेहनत गर्ने एउटा पात्र हुनुको नाताले पनि संविधान बनिसकेपछि निर्वाचन गराउन तराई मधेसदेखि सबैलाई चाहिँ एक ठाउँमा ल्याउन धेरै मेहनत गरेको पात्र हुनुको पार्टी हुनुको नाताले र अहिले फेरि राष्ट्रिय सहमति भत्किन्छ कि भन्ने चिन्ताको साथ मैले कहिले चिठी लेखेर हुन्छ कि कहिले के गरेर हुन्छ कि भनेर भन्दै गरेको नाताले पनि हिजो यो पारित भएपछि म निकै खुसी छु. देश दुर्घटनाबाट बच्यो, संविधान बच्यो, गठबन्धन बच्ने कुरा त त्यति ठुलो मान्दिनँ म चाहिँ संविधानै, किनभने पोहोर साल त हामी त्यही हो नि. अब त्यही प्रवृत्तिहरू एक ठाउँमा जाने स्थिति बन्यो भने त अप्ठ्यारो आउँछ. त्यसबाट बचेको छ र यसले कानुनी र वैधानिक बाटो प्राप्त गरेको छ. यो विशुद्ध हामीले पहिला पहिला गरेको आफ्नो सङ्कल्प मात्रै होइन, यो इन्टरनेसनल लद्वारा इस्टाब्लिस भएको प्रक्रिया र मान्यता हो. अहिले कतिपय साथीहरूलाई होइन यो कागजको कस्तो हो, यसको केही अर्थै छैन, यो ठगपत्र हो के भन्छन्, निकै ठुलो भ्रम छर्छन्. हामी सबैले गर्व गर्नुपर्छ, राष्ट्र फेरि एकताबद्ध भएको छ, राजनीतिक दलहरू फेरि एक ठाउँमा उभिएका छन्, नेपाली समाज विभाजित हुनबाट बचेको छ र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो बाह्र बुँदे जो चाहिँ घोषणा गरेका छौँ त्यसले आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ. हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ. यसमा हामी सबैले यसलाई सकारात्मक ढङ्गले हेर्नु, सकारात्मक ढङ्गले स्थापित गर्न जरुरी छ भनेर म भन्न चाहन्छु. धन्यवाद. मैले राख्ने कुरा अलि लामो भयो क्या र बुझ्न सकेँ.